दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको लागि कागती पानीका फाइदै फाइदाहरुको बारेमा विशेष जानकारीमूलक भिडियोको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पूरा हेरिसकेपछि मात्रै आफ्नो मनमा लागेको कुरा हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। र यो सामग्री तपाईँलाई यदि मन पर्यो भने सबैको जानकारीको लागि जति सक्यो सेयर गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै भेगमा प्राय सहजै पाइने कागती बहुउपयोगी फलफुलहरूमध्ये एक हो। यद्यपि यसलाई फलफुलका रूपमा भन्दा पनि शरबत र अचार बनाउने काममा बढी प्रयोग गरिन्छ। आउनुहोस् जानौँ कागतीका यी तमाम फाइदाहरू। अपच र कब्जियत। अपच र कब्जियतमा कागतीको प्रयोग अचूक हुन्छ। खानामा केही थोपा कागतीको रस हाल्नुहोस्। यसले पाचनलाई धेरै सहयोग पुर्याउनेछ। कागतीले रगत शुद्धिकरण र शरीरका अन्य विकार हटाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यदि खानामा कागती राख्नु भएको छैन भने खानाको आधा घण्टापछि कागतीको शरबत खाँदा पनि उत्तिकै हितकारी हुन्छ। कागतीको जुस बनाउनका लागि कागती सम्भव भएसम्म सखर नभएसम्म चिनी र बिरेनुन आवश्यक हुन्छ। सफा पानीमा कागती निचोरेर सखर र बिरेनुन घोलेर खाँदा शरीरमा ऊर्जा मात्र प्राप्त हुँदैन, शरीरका विकार समेत हटाउँछ। पुदिनाको पात पिँधेर अथवा त्यसको धुलो हाल्दा त्यसले झनै स्वादिलो बनाउनेमा त कुनै शङ्का नै छैन। ज्वरो। नेपालमा ज्वरो आउँदा अमिलोको संसर्ग गर्नु हुँदैन भन्ने अन्धविश्वास छ, तर सत्य भने अर्कै छ। रुगाखोकी र ज्वरोमा समेत कागतीको प्रयोग अत्यन्तै लाभदायक हुन्छ। कागतीलाई जुस बनाएर खाँदा ज्वरो आएका बिरामी छिट्टै निको हुन्छन्, कारण शरबत पिएपछि शरीरबाट धेरै पसिना आउँछ र पसिना निस्किएपछि ज्वरो स्वत कम हुन्छ। दाँतको सुरक्षा। कागतीको प्रयोग दाँतको हेरचाहमा समेत गरिन्छ। दाँत दुखेको ठाउँमा कागतीको रस राख्दा त्यसले दाँत दुखाइलाई कम गर्छ। दाँतको गिजामा कागतीको रस हालेर मान्ने हो भने गिजाबाट रगत आउन समेत रोकिन्छ। कागतीको जुस खानाले गिजाका कारण मुख गनाउने समस्याबाट समेत मुक्ति पाउन सकिन्छ। दाँतको नियमित सफाइमा समेत कागतीको प्रयोग गर्न सकिन्छ, तर ख्याल गर्नुहोस् कागतीमा धेरै अम्ल तत्त्व हुने भएकोले कागतीको धेरै प्रयोगले मुखभित्रको गिजा खोइलिन सक्छ। यस्तोमा तत्कालै सफा पानीले मुख कुल्ला गर्नुपर्छ। कपालको सुरक्षा। कागतीको रस कपालको सुरक्षामा पनि उत्तिकै महत्त्वपूर्ण छ। कपालको जरामा कागती लगाउनाले चाया र कपाल खस्ने समस्याको धेरै हदसम्म निदान हुन्छ। त्यसैलाई केही बेर सुकाएर नुहाउने हो भने त्यसले कपालमा चमक ल्याउँछ। पोलेको घाउमा। पोलेको घाउमा कागती र कागतीजन्य जुनसुकै अमिलो पनि रामबाण हुन्छ। पोलेको ठाउँमा कागतीको रस तत्काल दल्ने हो भने कुनै पनि फोका उठ्दैन र बिना दाग घाउ निको भएर जान्छ। नाथ्री फुट्दा। नाथ्री फुटेको ठाउँमा पनि कागतीको थोरै रस राख्ने हो भने त्यसले रगत समेत रोकिन सहयोग पुर्याउँछ। शरीरको अनावश्यक वृद्धिमा। यदि तपाईँको शरीर अनावश्यक रूपमा वृद्धि भएको छ भने मन तातो पानीमा सखर हालेर खानुहोस्। यसले तपाईँको ओजन अवश्य पनि घट्नेछ। हैजामा। हैजा र मलेरिया रोगमा समेत कागतीको शरबत अत्यन्त हितकारी छ, किनभने यसले रगत शुद्धिकरणमा भूमिका खेल्दछ। पाइतला र खुट्टाको दुखाइमा। तातो पानीमा कागतीको रस हालेर त्यसमा पाइतला र खुट्टा डुबाउँदा दुख्ने समस्यामा धेरै नै कम हुन्छ। त्यति मात्र होइन, कागतीको रस पानीमा हालेर त्यसले नुहाएमा शरीरको दुखाइ समेत कम गर्न सहयोग पुर्याउँछ। शरीरका गिर्खा हटाउनमा। शरीरमा आएका गिर्खा र कसिलो मासुका डल्ला भएका ठाउँमा कागतीको रस राख्दा त्यसले त्यस्ता गिर्खा बिस्तारै हटाउन सहयोग गर्दछ। कागतीको शरबत नियमित पिउनेलाई पत्थरीको समस्या पनि कम हुन्छ। घाँटीको खराबीमा। कागती यस्तो फल हो जसमा घाँटीमा हुने लगायतका संक्रमणसँग भिन्ने तत्त्व हुन्छ। यसर्थ घाँटीको खराबीमा पनि कागतीको शरबत लिउँ। उच्च रक्तचाप। पोटासियम तत्त्वले उच्च रक्तचाप, वाकवाकी, टाउको दुखाइ नियन्त्रण गर्छ। मानसिक तनाव नियन्त्रण गर्न पनि कागतीको शरबत उत्तिकै उपयोगी हुन्छ। दर्शकवृन्द, कागतीका यी फाइदै फाइदाहरू सुनिसकेपछि तपाईँको मनमा लागेको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। र योभन्दा धेरै फाइदाहरू तपाईँलाई यदि जानकारी छ भने कमेन्टमा अवश्य पनि लेख्नुहोला। र सबैको जानकारीका लागि यो लाभदायक जानकारी जति सक्दो सेयर गर्न सक्नुहुन्छ। हवस्, आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।